नमस्कार, कार्यक्रम योग एचिभरमा यहाँलाई स्वागत छ। दर्शकबिन, यो कार्यक्रम प्रत्येक साताको यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकबिन, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका यङ पिपुल्सहरूसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आजको बसाइमा पनि हामी एकजना सेफसँग कुराकानी गर्नेछौँ र लामो समयदेखि उहाँले कुकिङ क्षेत्रमा रहेर ठुलो योगदान दिइरहनु भएको छ। चाडपर्वको माहौलमा हामी आज उहाँसँग कुराकानी गर्नेछौँ र कस्तो खालको खाना कुराले चाहिँ हेल्दी रहनलाई सपोर्ट हुन्छ भन्ने विषयमा पनि उहाँसँग हामी चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ एमबी तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद म्याम। एमबी तामाङ भन्नाले मानबहादुर तामाङ यहाँको फुल नेम। हजुर हजुर। तपाईँले यो लामो समयदेखि सेफ भएर कुकिङ क्षेत्रमा लामो योगदान दिइसक्नु भएको छ। हालसाल अहिले रिसेन्टली चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? अहिले चाहिँ म एक प्रशिक्षकको रूपमा काम गरिरहेको छु कालीमाटी होटल र ट्रेनिङ सेन्टरमा। त्योभन्दा पछि अगाडि चाहिँ रामेछाप जिल्लामा जन्मेर रामेछाप जिल्लाकै र रामेछाप र दोलखाको बोर्डर भएको एउटा गाउँबाट र गौरीशङ्कर हिमालको काखाइमा भएको मेरो घरले चटक्कै छोडेर 2003 कुरा हो, जब म काठमाडौँ आयो आफ्नो सुन्दर देशको पनि राजधानीभित्रमा। जब म त्यतिखेर जब म 7-8 पढ्दै थिएँ, सबैको हैसियत त्यस्तै हुन्छन्। गाउँघरमा मात्रै कति बस्ने, गाउँघरको रहनसहन मात्रै कति सहने भन्ने हुन्छन्। त्यसमा चाहिँ तपाईँको के भयो भने अब एज अ आर्मी भनौँ न, सबैजनाले त्यतिखेर भनेको आर्मीमा हुनुपर्छ, नै त छोरा मान्छे एउटा पुलिस नै हुनुपर्छ, एउटा कहाँ त जिम्मेवारी लिनुपर्छ भन्ने हुन्थ्यो। त्यही 2003 कुरा हो। आर्मीमा जागिर नेपालमा खोले, नेपाल काठमाडौँभित्र आएँ, तर मैले जागिर खान सकेनौँ। नेपाल आर्मीमा पनि भएन, पुलिसमै ट्राइगर भएन। फेरि त्यसपछि सँगसँगै म इन्डिया पनि गएँ, त्यही आर्मीकै जागिरकै सिलसिलामा। इन्डियामा जाँदाखेरि चाहिँ आसाम राइफल, इन्डियन आर्मी, बोर्डर सेक्युरिटी फोर्समा पनि गरेँ, बिएसएफमा पनि, त्यस पनि भएन। त्यसपछि चाहिँ मैले एज अ कुकिङ क्षेत्रमै आफ्नो एउटा बर्ती रोजेर म अहिले चाहिँ यहीँ छु, कालीमाटीमा आइरहेको छु। पक्कै पनि यहाँले रामेछापबाट यात्रा सुरु गरेर सुरुमा तपाईँ भनेपछि नेपाल आर्मी पुलिस बन्छु भनेको तपाईँको ड्रिम। हजुर। सायद त्यो ड्रिम आज तपाईँको पुरा भएको भए हामीले यहाँ तपाईँलाई पाउने थिएनौँ। एक्ज्याक्टली। जस्तै अब तपाईँ रामेछापबाट यसरी यात्रा सुरु भयो, अहिले तपाईँको हातमा विभिन्न परिकार बनाउने, स्वादहरू बनाउने तपाईँको एकदमै त्यो क्षमतालाई लिएर तपाईँ विभिन्न देशमा भ्रमण गरिरहनु भएको छ, यो र विभिन्न अवार्डहरू पनि यहाँले पाउनु भएको छ। यो अवार्डहरूलाई चाहिँ सम्झिनु पर्दाखेरि यसको अनुभव चाहिँ कस्तो रह्यो? वास्तवमा भन्दाखेरि त इन्डियामै काम गरेँ मैले। अब त्यो दौरान गर्दा गर्दै नेपाल आर्मी भएन, अब नेपाल आर्मी नहुनु कारण एउटा छ म्याम। अब त्यतिखेरको दौरानमा के थियो भने मसँग सबै फिजिकल सबै भइसकेको थियो, होइन, एउटा हुन्छ नि लास्टमा अन्तिममा एउटा कोही पनि एउटा चिजको चाहिँ डिज के गार्निस बेस बोडी भन्ने हुन्छ नि त, त्यो मसँग थिएन त्यतिखेर। भनेको मतलब चाहिँ नेपालको राष्ट्रिय निकुञ्ज जङ्गलमा तपाईँ गएर चाहिँ बिना हतियारमा चाहिँ कसरी चाहिँ हात्ती र बाघ ल्याएर ल्याउन सक्नुहुन्छ भन्ने एउटा क्वेसन थियो। मसँग त केही पनि थिएन, मलाई हतियार भनेको यही पनि थिएन। अब बाघ भनेको चाहिँ 500 नोट रहेछ, होइन, अब हात्ती भनेको चाहिँ त्यतिखेर 1000 नोटमा हात्ती हुन्थ्यो सायद, त्यतिखेर एउटा हात्ती हुन्थ्यो, अहिले दुइटा गरौँ भयो होला, अहिले चाहिँ होइन म्याम। अब त्यो नभएको कारणले चाहिँ मैले नेपालमा जाइरी पाइनँ, भनेको मतलब त्यो आर्मीमा जाइरी भएनौँ। अनि त्यसपछि चाहिँ मैले इन्डियामै गएँ, त्यसपछि मैले माध्यमिक क्लियर गरेँ, माध्यमिक क्लियर गरिसकेपछि मैले इन्डिया नै गएँ। 2005 कुरा हो, 2005 चाहिँ म इन्डिया नै पुगिसकेको थियो, पडोसी राष्ट्र अब कलकत्ता वेस्ट बेङ्गल होइन, नजिकै गइसकेपछि कुनै पनि एउटा होटेलमा मैले काम गरेँ। त्यतिखेर मलाई भनेको एचएम थिएन, मतलब म्यानेजमेन्ट गरेकै थिएन मलाई, म त फ्रेस एयर, म त कसरी चाहिँ काम गर्ने भन्ने मात्रै हुन्थेँ। अनि त्यसपछि कुनै एउटा मैले होटेलमा चाहिँ 22 काम गरेँ, आफूले नसोचेको भाँडो धोएँ क्या म्याम, ठुलो ठुलो भाँडोहरू 22 धोएँ। अनि त्यसपछि मैले रोएँ, त्यतिखेर भनेको स्काई कलरको सर्ट हुन्थ्यो हाम्रो, अब अनि त्यही सर्ट लगाएर गएको थिएँ मैले, त्यही सर्ट भएर चाहिँ मैले आँसु बगाएँ, आँसु बगाउँदाखेरि त आमा बोले सम्झिन्थ्यो, अरू कसैले पनि सम्झिँदैन त्यतिखेर, भने इष्टमित्र कोही पनि हुँदैन। तर त्यही 22 कडिसकेपछि चाहिँ मैले भाँडो धोएको, 22 कडिसकेपछि चाहिँ मलाई एज अ ट्रेनिङको रूपमा किचन हेल्परमा राखेँ। किचन हेल्पर भनेको सबै त्यो पनि होइन,
तपाई हरेक सागसब्जीहरू चाहिँ के लाउनु पर्यो, त्यसलाई धुनु पर्यो, त्यसलाई स्ट्यान्ड बाई राख्नु पर्यो, कता कता राख्नुपर्ने त्यो काम दिए. त्यसको ठिक छ महिनापछि मलाई एउटा पोस्ट डिजेक्नेसन एउटा पद थप्यो जहाँ म कमिटूमा काम गर्थेँ. त्यसपछि मलाई फेरि एक कमी वानमा मतलब एउटा पोस्ट डिजेक्नेसनमाथि एक भर्खरमाथि सिटी चढाएँ उहाँ सेफले. अनि त्यसपछि ठिक मैले दुई वर्ष काम गरेँ. दुई वर्ष काम गरेपछि एउटा ठुलो प्रोजेक्ट एउटा होटल ओपनिङ भएको थिएँ दि वैदिक भिलेज भन्ने. यो चाहिँ एसियाको तेस्रो प्रोजेक्ट. तपाईँको 1600 रुम छ, इन्डोर आउटडोर गेम त्यहीँ हुन्छ. त्यतिखेर चाहिँ मैले एउटा अपर्च्युनिटी पाएको थिएँ भनेको युएस गेस्ट कस्टमरहरू धेरै आउनुहुन्थ्यो उहाँ. त्यतिखेर चाहिँ मैले एउटा मङ्गोलियन फुड भन्ने हुन्थ्यो. मङ्गोलियन खाना भनेको चाहिँ वास्तवमा भन्न त हामीले पनि मङ्गोलियन नै भन्छौँ, तर मङ्गोलियन चाहिँ एउटा खाना फुड व्यञ्जन जस्तै एउटा खाना चाहिँ इन्टरनेसनल भइरहेछ. त्यो पनि त्यो खाना चाहिँ तयार गर्नको लागि चाहिँ हामीले चाहिने सामान भनेको चाहिँ सागसब्जी भनेको त धेरै चाहिन्छ. हामीले त्यतिखेर चाहिँ हामीले 35 प्रकारको सागसब्जी सो गरेको थिएँ. अब हामी त अब नेपालीमा चटनी भन्छौँ, त्यो चटनी 9 प्रकारको सस बनाएर अब त्यसपछि राइसको जग्गामा राइस छ, नुडलको जग्गामा नुडल छ, होइन चाउमिनको जग्गामा सबै राखेर चाहिँ लाइभ कुकिङ सो हुन्थ्यो. त्यो लाइभ कुकिङ सोमा चाहिँ तपाईँले कसरी दिने, अब भेज नन भेज सी फुड सबै छ, त्यो त तपाईँले छुट्याउनु सक्नुपर्ने हुन्छ. तपाईँले एउटै एउटै वोक एउटै ल्याडललाई चलाए त हुँदैन, त्यसले अलग अलग राखिसकेपछि मैले भेज र नन भेज छुट्याएँ. जस्ट एउटा भेज एउटा नन भेज आफूले बनाइदिन्थ्यो दुइटै. भेज चाहिनेले भेज सेक्सनबाट, नन भेज चाहिनेले चाहिँ नन भेज सेक्सनबाट बनाइदिँदाखेरि चाहिँ झन्डै मैले 6 घन्टा जति आगोसँग खेलेँ, खानाहरू प्रोभाइड गरे, उहाँले मन पराउनु भयो. मङ्गोलियन फुड भन्ने बित्तिकै चाहिँ सबै हामीले काँचै खानुपर्ने रेडिसहरू त छ नि, जस्तो रेडिस स्विट पटेटो हामी काँचै खान्छौँ. अनि त्यसमा त्यसले चाहिँ फेरि पकाउने कुकिङ प्रोसेस मात्रै रहेछ, जस्तो ब्लान्चिङ गर्ने अनि वोक टच गरेर चाहिँ जस्ट ससमा मात्रै टच गरेर दिने रहेछ. त्यो दिँदाखेरि चाहिँ मैले 6 घन्टा आगोसँग खेल्दा त्यो खानालाई ग्यासँग रिलेसन राख्दाखेरि चाहिँ मैले एउटा राम्रो अवार्ड पाएको थिएँ इन्टरनेसनल रूपमै. त्यो तपाईँको त्यो वैदिक भिलेज पनि एसियाको तेस्रो प्रोजेक्ट भयो. त्यो प्रोजेक्टमा चाहिँ 800 स्टाफ हुन्थे. त्यो स्टाफमध्ये मलाई चुनौत गरेर चाहिँ उहाँले मलाई एउटा कुन देशबाट पाएको अवार्ड हो, कलकत्ता इन्डियाबाट, इन्डियाको कलकत्ता वेस्ट बेङ्गालबाट. थाई खाना, चाइनिज फुड, त्यसै गरी मङ्गोलियन खाना त छँदैछ. यो खानाहरूबाट नि तपाईँले यो अवार्ड पाउनु भएको थियो. यति धेरै स्ट्रगल गरेर पनि तपाईँले यो अवार्ड पाउनुभयो. जस्तै अब अहिले चाहिँ तपाईँ विशेष गरी कतिवटा प्रकारको खाना चाहिँ बनाउन आउँछ? योभन्दा अगाडि चाहिँ हामी के गर्थ्यौँ भने चाइनिज, थाई, जापानिज, इन्डोनेसियन, भियतनाइज, कोरियन, त्यसपछि कन्टिनेन्टल, होइन इटालियन, इन्डियन भयो. इन्डियन पनि पार्ट पार्ट हुन्छ, इन्डियन, साउथ इन्डियन, अब त्यसपछि अब तन्दुरको आइटम भयो, सबै हुन्छ. तर इन्डियनभित्रै आउने भयो त्यो त्यो गर्छौँ. अहिले चाहिँ हामीले के छ भने यसले चाहिँ अझै हामीले हामी नेपाली सेफ, हामी नेपाली भान्से भनौँ न, हामी नेपाली भान्से भएपछि चाहिँ सकेसम्म आफ्नो खानालाई चाहिँ ग्लोबलाइज गर्न पाए अझ हामी गर्व गर्थ्यौँ भन्ने मेरो सोच छ म्याम. हो, जस्तै अब यो हामी नेपाल खानामा अलि धेरै धनी नै देखिन्छ. जस्तै अब नेवारी परिकार, नेवारी फुड, त्यसै गरी थकाली भन्छ, त्यसै गरी तराई क्षेत्रमा हेर्ने हो भने मौलिक खानाहरू धेरै नै पाइन्छ. तर यसलाई चाहिँ प्रवर्धन चाहिँ भइरहेको देखिँदैन. यसलाई प्रवर्धन गर्नलाई चाहिँ के गर्नुपर्छ होला? अब हामी जस्तै यङ सेफ अग्रसेपहरू पनि हुन्छ, उहाँको पनि कुरो मान्नुपर्छ. अग्रसेप पनि कुरो मान्ने, यङ सेपको अब नेक्स्ट आउने जेनेरेसनलाई पनि हामीले चाहिँ के गर्नु पऱ्यो भने जस्तो फर एक्जाम्पल सानो उदाहरण दिँदाखेरि पनि हामी पपकर्न भन्ने बित्तिकै रेलमा, ट्रेनमा या कोही पनि बसमा जाँदा हामी पपकर्न खान्छौँ. एकदमै पपकर्न किनेर चाहिँ हामी टाइम पास पनि हुन्छ भनेर खाँदै जानुहुन्छ. तर त्यही मकै र भटमास आमाले भुटेर दिएको हाँडीमा, भुटेर दिएको ट्रेडिसनल हाँडीमा भुटेर दिएको मकै र भटमास खानलाई हामी गाडी घोडामा जाँदाखेरि लजाउँछौँ. किन त म्याम? किनकि अब त्यो भयो तपाईँको जङ्क फुडतिर गयो नि त, कोन पपकर्नतिर अदरहरू सबै जङ्क फुड. हामीले जो ट्रेडिसनल चाहिँ खानाले के हुन्छ हामीले त्यसको भनेको एरोमेटिक लोजिक हुन्छ, सुनमा सुगन्ध भन्ने जस्तो एकदम स्ट्रङ फ्लेभर हुन्छ त्यसको. त्यो चाहिँ खानाले हामीले त्यो मकै खाँदाखेरि चाहिँ स्ट्रङ त्यसले दिने फ्लेभरलाई चाहिँ हामीले नराम्रो सोझेर नखाएको त भन्ने होइन, राइट म्याम? अब त्यो राम्रै सोझेर खाएको भए त पपकर्नको जग्गामा चाहिँ त्यो मकै खेर भटमास त खाएर जानुहुन्थ्यो नि गाडी घोडामा जाने बेलामा. त्यो चाहिँ त्यही हो जस्तो हो कि लाग्छ कि मलाई चाहिँ त्यसलाई चाहिँ इन्टरनेसनल गर्न सक्यो भने राइट हामी पनि गर्व हुन्थ्यो होला. वर्दी लगाएर मात्रै सेप हुँदैन म्याम, होइन? अब त्यो वर्दीलाई पनि चाहिँ हामीले सदुपयोग गर्न जान्यो भने यो हाम्रो ट्रेडिसनल नेपाली फुडहरूलाई पनि ग्लोबलाइज गर्न सकिन्छ कि भन्ने आशा. पछिल्लो समयमा चाहिँ केही यङ जेनेरेसनहरू चाहिँ यो सेफ क्षेत्रमा भनौँ न यो कुकिङ क्षेत्रमा चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ देखाइरहेको जस्तो देखिन्छ. यो चाहिँ पछिल्लो समय यो उहाँहरूले चाहिँ अब के गर्नुपर्छ, अब हाम्रो मौलिक खानाहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने नलेज अलिकति भएर हो कि?
Exactly, ma'am. अब वास्तवमा भन्दाखेरि हाम्रो प्रेम सेप पनि हुनुहुन्छ हैन प्रेमलाल घिसिङ उहाँले पनि 101 दिनमा टुर गरे भन्नु 77 जिल्लामै अब त्यो 77 जिल्लामा टुर गर्दाखेरि चाहिँ अब 77 जिल्लाको त एउटा त खाना त छ जस्तो हामीले काठमाडौँ भक्तपुर ललित पनि काठमाडौँको लाफिङ पाइन्छ भने भक्तपुरमा गए भने हामीले दही पाइन्छ जस्तो हामीले ललितपुरमा गए भने 12 लाफ हरेक चीज खान रहेछ एउटा मात्रै खाने निकाल भने 77 जिल्लाबाट त 77 वटा खाना हुन रहेछ त्यही खानालाई चाहिँ हामी कुनै पनि 5 तारे होटेलमा या फाइन डाइनिङ रेस्टुरेन्टमा राखेर चाहिँ त्यो मेनुलाई चाहिँ हामीले चलाउन सक्यो भने त इन्टरनेसनलले त हामीले अवश्य सक्ने रहेछ पहिलो भनेको एउटा घर मिल्नु पऱ्यो घरपछि टोल मिल्नु पऱ्यो टोल मिलेपछि बल्ल हामी चाहिँ जिल्लामा जाने क्या म्याम जिल्लामा गइसकेपछि हामी केन्द्रमा पुग्ने हो त्यो गर्न सक्यो भने चाहिँ ग्लोबलाइज हुन्छ कि भन्ने छ तर गर्न चाहिँ अब प्रेम सेप पनि गर्दै हुनुहुन्छ होइन 84 व्यञ्जनबाट पनि उहाँले आफ्नै अब खानाहरू किताब त्यो राइट गर्दै हुनुहुन्छ 84 व्यञ्जन चाहिँ खासमा यो हाम्रो मौलिक खानाहरूलाई प्रवर्धन गर्नको लागि 84 व्यञ्जनको यो क्याम्पेन चलाएको जस्तो लाग्छ मलाई चाहिँ यसमा तपाईँ पनि हुनुहुन्छ होला यो टिममा यो चाहिँ कस्तो खालको क्याम्पेन हो साँच्ची थोरै भनिदिनु न वास्तवमा भन्दाखेरि त यो भनेको कुरा त 84 भनेको पुरै 84 टाइप्स अफ फुटै भयो होइन व्यञ्जन भनेको खाना नै रहेछ तर एक्चुली हामीले व्यञ्जन भनेको त हामीले पुर्खौलीबाट त पुर्खौली बाजे हजुरबा हजुर राम्रो हुन्छ जाने राम्रै होला हामी भने दियोङसे भान्मी भनेको त क्रिएट गर्दै जाने हो यो मेन त्यो 84ले चाहिँ हामी नभुलौँ त्यो व्यञ्जन त्यो 84 व्यञ्जन फुटले चाहिँ नभुलौँ यसले पनि इन्टरनेसनलसम्म लान सक्यो भने पहिलोको पुरानो खानाहरूलाई पनि ल्याउन सक्ने रहेछ नि त जस्तो गुन्द्रुक गुन्द्रुकको कति प्रकार छ सिस्नु छ हामीसँग जस्तो हामीले नेभार भन्छौँ फिक त्यो कति छ सबै छ हामीसँग तर त्यो चाहिँ हामीले ग्लोबलाइज गर्न सकेनौँ यसमा चाहिँ 84 टाइप्स अफ खानाले चाहिँ सो गरेर होइन अब कुनै पनि ठुलो ठुलो होटेलमा रेस्टुरेन्टमा चाहिँ हामीले राख्न सकेर यसले पनि 84 टाइप्स अफ भनेर माथि 84 व्यञ्जनै नाम दिने मेनुको माथि अनि 84 टाइप्स अफ भनेर कुनै पनि 5 तारे होटेलमा यहाँबाट इन्टरनेसनलसम्म लग्यो भने त हाम्रो लोप त नहुने रहेछ म्याम यो 85 टाइप्स अफ 84 व्यञ्जन त लोप हुँदै हुँदैन मानवहरूजी हामी तिहारको माहौलमा छौँ र चाडबाडको माहौलमा पनि यो बेला चाहिँ धेरै घरमा चाहिँ धेरै परिकारहरू पाक्ने गर्दछ विशेष गरी चाहिँ यसो चाडपर्वको बेलामा चाहिँ कस्तो खालको खानाहरू चाहिँ बनायो भने अथवा कस्तो खालको खानाहरू चाहिँ खानुपर्छ र हेल्थको लागि हामीले सबभन्दा भनेको घरैसी नै खाना खाने एकदम राम्रो सबभन्दा राम्रो त लोकलै हो अनि त्यसपछि पनि चिल्लो कम अमिलो फिरो भनेको त एकदम कमै खानुपर्छ हामीले जङ्क फुड भनेको खाँदै नखाँदै नि हुन्छ यो भनेको हाम्रो एकदम एउटा अकेसन हो होइन यसमा सेलरोटी भनेको हामीले त सेलरोटी नै खानुपर्छ तर हुन त सेलरोटी बनाउनलाई त तेलै चाहिन्छ ऑयली नै हुन्छ तर त्यसमा चाहिँ ऑयली हुने भने पनि हाम्रो हामीले त बेकिङ पाउडर त युज गर्दैनौँ त्यसमा हाम्रो भनेको गाउँघरतिरै पाउने त्यो एउटा शीतल घाँस भन्ने हुन्छ अनि त्यसपछि तपाईँको ब्लाम्सिङ दार भन्ने हुन्छ नि त हामी बेकिङ पाउडर त युज भनेको त युजै गर्दैनौँ त्यसले गर्दाखेरि पनि त्यो ऑयली भनेको चाहिँ एकदम कमै हुने रहेछ हामीले पनि त्यो बनाएर हेर्दाखेरि चाहिँ हामीले होटेल रेस्टुरेन्टमा चाहिँ तपाईँको बेकिङ पाउडर नै यस्ट नै युज गर्ने हुन्छन् तर त्यो पाउन त गाह्रो नै हुन्छ गाउँघरमा चाहिँ सबै त्यही पाएको कारणले चाहिँ अहिले कमाइ हुन्छ त्यस्तै खानाहरू खायो भने चाहिँ हामी पनि राम्रो स्वास्थ्यको पनि राम्रो हामी किन इन्टरनेसनलमा जाने इन्टरनेसनल फुड सबैले खानुहुन्छ हामी लोकल ब्रान्डलाई नै गएर अझ त्यो भन्छ लोकल कुखुराको मासुसँग हामी ढिँडो खानु पाएँ गहुँको ढिँडो कोदोको ढिँडो होइन मकैको सबै फापरको खानु पायो भने अझ हामीले त्यो हेल्दी हुने रहेछ त्यो खायो भने एकदम चिल्लो कम अमिलो कम पिरो कम खायो भने चाहिँ सायद दसैँ तिहारको लागि चाहिँ एकदम राम्रो हुन्छ जस्तै अब तपाईँ एउटा सेफको हिसाबले अब कस्तो खाना चाहिँ हेल्थको लागि राम्रो हुन्छ भन्ने त तपाईँलाई राम्रो नलेज पक्कै पनि हुन्छ त्यो भएको कारणले पनि मैले तपाईँले यस्तो खालको क्वेसनहरू गरेर यहाँले चाहिँ कतिको आफ्नो हेल्थको लागि चाहिँ कतिको केयर गर्नुहुन्छ कस्तो यो खाने त्यो खाने भन्ने कुरा चाहिँ कतिको हुन्छ तपाईँको लाइफमा चाहिँ वास्तवमा भन्न त सेफहरूले सबै खाना टेस्ट गर्नैपर्छ होइन म्याम स्पाइसी होस् लेस स्पाइसी होस् होइन मिडियम स्पाइसी लेस अइल अइली सबै खानुपर्छ टेस्ट गर्नुपर्छ तर हामी चाहिँ हप्तामा 4 दिन भए पनि हामी चाहिँ ढिँडोले चाहिँ छोड्दैन क्या म्याम त्यो हप्ताको 4 दिन ढिँडो अनि गुन्द्रुकले चाहिँ छोड्दैनौँ हामी अब इन द मर्निङ टाइम हुन्छ कि लन्च टाइम हुन्छ कि डिनरको टाइम हुन्छ हप्तामा 4 दिन चाहिँ हामी आफ्नो ट्रेडिसनल खाना चाहिँ आफै बनाएर खान्छौँ त्यसको लागि स्वास्थ्यको लागि पनि आफूले ख्याल गऱ्यो भने चाहिँ डक्टरको पनि हामीले आवश्यकता पर्दैन म्याम अब त्यो खानाले चाहिँ हामीले गलत तरिकाले खायो पियो भने चाहिँ हामीले डक्टरले पनि केयर गर्दैन खाना भनेको त एउटा अमृत हो थोरै खायो भने अमृत धेरै खायो भने त्यही पोइजन हुन्छ बिस एकदमै अहिले चाहिँ बच्चाहरूले पनि धेरै जङ्कको कारणले गर्दाखेरिमै कुनै बच्चाहरू चाहिँ सानो एजमा पनि ठुलो देखिने होइन विभिन्न खालको रोगहरू लाग्ने त्यस्तो हुन्छ तपाईँ एउटा सेफको हिसाबले चाहिँ बच्चाहरूले चाहिँ कस्तो खालका चाहिँ खाना खानुपर्छ होला सकेसम्म त
ब्रेकफास्ट भनौँ न खाजा नास्ताको टाइममा चाहिँ हामीले बिस्कुट चाउचाउ मोमो चाउमिन थुप्प भन्ने भन्छ नि कुनै बेला एक कुनै दिन जाउलो बनाएर हुन्छ नि हाम्रो त धेरै छ मकैको पिठोहरू कुनै कुनै एक एक दिन गरेर आज कोदोको बनायो भोलि फापरको त्यो बनाएर जाउलो खिलायो भने होइन अनि त्यसपछि हामीले मकै भटमास फुटेको भएको भए आलु उसिनेर दिएको भए सकरखण्ड उसिनेर दिएको भए पिडालु उसिनेर दिएको भए त हामी एक महिना कट्ने रहेछ नि त म्याम त्यो हामीले जङ्क फुड खानै पर्दैन जङ्क फुड भनेको त एकदम अनहेल्थी अनसेफ हो क्या त्यो फुड भनेको अनसेफ त्यस्तो छ म्याम त्यो चाहिँ हामीले ट्रेडिसनल खाना नै खायो भने चाहिँ मलाई जबसम्म लाग्छ एकदम हेल्थी एकदम राम्रो चाहिँ हुन्छ अब तपाईँलाई भर्खरै भन्दा भए सानो उमेरमै मान्छे ठुलो हुन्छ हेर्दा उमेर सानो छ तर उसको जिउडाल हेर्दा चाहिँ मतलब एज पनि ठुलै भएको जस्तो देखिन्छ नेपालको परिवेशको कुरा गरौँ थोरै हामी सेफहरूको चाहिँ यहाँ नेपालमा चाहिँ धेरै अब राम्रो भनौँ न जीवनयापन गर्नको लागि चाहिँ त्यति राम्रो सहज वातावरण छैन त्यही भएर चाहिँ धेरै जस्तो सेफहरू चाहिँ खालि यो यहाँबाट केही एक्सपिरियन्सहरू लिएपछि विदेश जाने त्यो चलन अलिक धेरै छ यहाँ चाहिँ के कस्तो लाग्छ यहाँलाई चाहिँ यस्तो यो नेपालमा साँच्चीकै यो सेफहरूको लागि सेफ लाइफ छैन त वास्तवमा एकदम राम्रो कुरो गर्नुभयो म्याम वास्तवमा भन्दाखेरि सेफहरूलाई धेरै राम्रो भनेको नेपालमै मैले बुझेको भनेअनुसार चाहिँ मैले 13-14 वर्ष इन्डियामा बसेँ मैले ब्याङ्कक 2 वर्ष बसेँ चाइनामा 24 महिना बसेँ 2 वर्षै म 2019 नेपाल आएँ नेपालमा आएपछि केही महिना म घुलेँ वातावरणले कस्तो रहेछ इन्भाइरोमेन्ट बुझ्नको लागि जताततै घुमेँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा एकदम राम्रो छ किनकि अहिले भनेको नेपालमा चाहिँ यति होटेल र रेस्टुरेन्ट रिसोर्टहरू छ कि जङ्गलभरि होटेल र रेस्टुरेन्ट भन्दा अरू केही पनि छैन हामीले बाघ घोडा हात्ती घोडा हेर्ने भनेको त कमै छ अहिले कोही पनि अघि छैन कोही पनि डाँडा काँडामा गए पनि होटेल र रेस्टुरेन्ट मात्र पाइन्छ जति अग्र सेप जति राम्रो एक्सपिरियन्स भएको सेपहरू बाहिर गयो भने जब विदेशीहरू नेपालमा भित्रिनुहुन्छ त्यतिखेर चाहिँ कसले खाना बनाएर दिने त सेपहरू छैन कि पुर्खौली त्यो हाम्रै आमाहरूले गर्नु पऱ्यो आमा पनि एउटा सेवै हो भन्न त भन्छ नि त होटेल इज लाइक युर होम सेभ इज लाइक युर होम सेवै एउटा आमा हो नि त आमा नै एउटा सेप हो अब त्यो गर्न लागि चाहिँ नेपालमा एकदम राम्रो छ म हामीले चाहिँ जतिखेर जस्तो लागिरहेको छ अहिले पनि होइन नेपाल भनेको चाहिँ एउटा सुन्दर छ नि त डाँडा काँडा हरियाली त्यसपछि साइड साइड त हिमालले घेरिरहेको त्यो हेर्दाखेरि इन द मर्निङमा झट्ट उठ्ने बित्तिकै हामी हिमाल देख्न पाइन्छ बेलुका सुत्ने बेलामा पनि दरवाजा झ्याल खोल्यो भने हामी हिमालय देख्न पाइन्छौँ तर हामी हाम्रो चाहिँ के छ भने हाम्रो भनेको 2 टाइम मात्रै खाने हो विदेशीहरूले त 6 टाइम 7 टाइम खाना खानुहुन्छ अब त्यो हिसाबले हेऱ्यो भने त हाम्रो त एकदम राम्रो छ हामीले 2 टाइम खाँदाखेरि त हामी जिरहेछौँ होइन म्याम जिरहेछौँ हामी तर विदेशीहरूले 6 टाइम 7 टाइम खाने भयो उनीहरूले त्यो भएर पनि विदेशीहरू यहाँ आउने खेल हामीले 2 टाइम मात्रै खेलाउन सकोस् न सेफ त सेफ भयो नि त म्याम सेफले गर्दा नै नेपालमा पनि यस्तो यस्तो खाना रहेछ नेप्लिज खानाहरूलाई चाहिँ यसरी प्रमोट गर्दै रहेछ जस्तो सन्तोष शाहले नै अब भनौँ न उहाँले पनि फ्युजन गरेर एउटा नेपाली खानाले गरेर मास्टर बिबिसी मास्टर सेफमा जित्नुभयो उहाँले पनि अब नेक्स्ट अब हाम्रो प्रेम सेफले पनि गर्दै हुनुहुन्छ 84 व्यञ्जन नेपाली रैथानी चुलो नेपाली खानाको प्रोडक्ट गर्दै हुनुहुन्छ अब यसले चाहिँ केही वर्षभित्रमा चाहिँ हामीले ग्लोबलाइज गर्न सक्यो भने त एकदमै अब विदेशीहरू चाहिँ नेपाल आउनु पर्ने भयो नि त म्याम नेपालमा चाहिँ कसरी आउनु भने हाम्रो खानालाई चाहिँ विदेशीहरूले पनि सिक्नु पऱ्यो क्या हामी त विदेशी खाना सिकेर विदेशी जानुहुन्छ हामी सबै अब चाहिँ हामीले हाम्रो खाना सिक्न चाहिँ विदेश नेपाल आउनु पऱ्यो क्या भित्र आउन सक्नु पऱ्यो त्यो चाहिँ अग्रज सेफ अब हामी जस्तो सेफले अनि नेक्स्ट अब आउने सेफहरूले पनि त्यही एउटा मतलब गोल चाहिँ हुनु पऱ्यो मिसन भिसन गोल चाहिँ एउटै हुनु पऱ्यो यो आशा चाहिँ हामीले तपाईँमाथि पनि राख्छौँ किनभने तपाईँ धेरैजना स्टुडेन्टहरूलाई तपाईँले ट्रेनरको हिसाबमा ट्रेनिङ दिँदै हिँड्नु भएको छ र यो ट्रेडिसनल फुड सम्बन्धी चाहिँ तपाईँले पनि तपाईँमाथि पनि हामी आशा राख्छौँ अहिले त यङ जेनेरेसनहरूको अलिकति इन्ट्रेस्ट बढेको देखिन्छ यो कुकिङ क्षेत्रमा यो क्षेत्रमा आउन चाहने यङहरूलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ धेरै राम्रो म्याम धेरै राम्रो क्वेसन पनि गर्नुभयो तपाईँले प्रश्न गर्नुभयो यो आउन चाहने युङहरूले पनि धेरै राम्रो आउनको लागि पनि किन भन्नु त आजभन्दा 10 वर्ष अगाडि त केही थिएन म्यानेजमेन्ट भने के वाट इज म्यानेजमेन्ट भन्ने थाहै थिएन व्यवस्थापन भनेको के हो त थाहै थिएन कसरी चाहिँ त्यतिखेर के हो होटेलमा जाने बित्तिकै भाँडा धुने हो होटेलमा काम गर्ने मान्छे भाँडा धुने हो त्यसले मोमो चाउमिन थुक्पो भन्दाखेरि केही बनाउँदैन त्यही भन्नु अहिले चाहिँ के छ नेसनल इन्टरनेसनल अहिले चाहिँ अझ अरू के छ भने ग्लोबलाइज गर्ने भनेको त नेपाली सुर आफ्नै अर्ग्यानिक खानाबाट हो त्यसको लागि चाहिँ अब हामीले एचएम किन राख्नु भयो त एचएम राख्ने बित्तिकै चाहिँ तपाईँले अब स्टोर गर्नु पऱ्यो त्यसले पेरिसेबल नन पेरिसेबल सेमी पेरिसेबल कसरी राख्ने त्यो भन्ने हुन्छ त्यसको लागि एकदम राम्रो म्याम मैले अब हामीले पनि ट्रेनिङै दिइरहेको छु अहिले होटेल रेडिसन ट्रेनिङ सेन्टर कालीमाटी चौकमै त्यसमा हाम्रो बिहान
Just a healthy beauty, Rana Colagzi, Hamile, the May, Chillo Piro, right, Kanakano Persa, one Niako Maneta, one Amile, Buna Sakinja. A character my dear Bahi Halai, dear Dere, and if Dasabin Azako Hamro Strinkalama, Hamile, Lama Somai Diki, cooking Chitrama, Afno Yogdan di Ranubaiku, save Manbadu Tamang Sanga, Kurakanigarium. आजको लागि पनि कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हस्त नमस्कार